नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। कल 24 ले चैत 8 गतेको संस्करणमा गोर्खा भर्ती केन्द्रका लागि हुँदै आएको ट्रेनिङमा भएको ठगी सम्बन्धी एक प्रसङ्ग उजागर गरेको थियो। धरान स्थित गोर्खा कम्पनी ट्रेनिङ सेन्टरमा भइरहेको ठगी सम्बन्धमा स्वयं पीडितहरूले न्युज 24 समक्ष सप्रमाण गुनासो राखेपछि हामीले त्यो रिपोर्ट समेत प्रसारण गरेका थियौं। पत्रकारिताको धर्मलाई अगाडि राखेर हामीले गोर्खा ट्रेनिङ सेन्टरका पदाधिकारीहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौं, तर उहाँहरू कोही पनि हाम्रो सम्पर्कमा आउन चाहनु भएन। तर आज धरानमा पत्रकार सम्मेलन गर्दै न्युज 24 लाई सो ट्रेनिङ सेन्टरका पदाधिकारीहरूले चेतावनी नै दिएका छन्। हामी प्रमाण बिना बोल्दैनौं र ठगिएका पीडितहरूलाई साथ दिनु हाम्रो धर्म पनि हो। यदि लाहुरे बन्ने चाहना बोकेका युवाहरूमाथि अन्याय भएको होइन भने र ठगिएका होइनन् भने हामी हाम्रो फोन सम्पर्कमा भए पनि आएर हाम्रो प्रश्नको जवाब दिन ट्रेनिङ सेन्टरका पदाधिकारीहरूलाई चुनौती दिन चाहन्छौँ। सत्य र तथ्य हाम्रो रिपोर्टका आधार हुन् र हामी धर्मबाट चुक्दैनौँ पनि। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विषयलाई फलो गर्नेछौँ। सडक विकासको सूचक हो, सडकसँगै विकास पनि दौडिन्छ। यो प्रमाणित सत्य पनि हो। कुनै पनि देशको विकासको मापन पनि यही सडकबाट गरिन्छन्। तर नेपालमा अझै पनि सडकको हाल बेहाल छन्। धेरै सडकहरू अझै पनि मापदण्ड विपरीत छन् भने कालोपत्रे गर्न बाँकी धेरै सडकहरू छन्। संघीय राजधानी काठमाडौँ उपत्यका भित्र सडकको अवस्था कस्तो छ भन्ने जगजाहेर छ। धुलो र हिलो काठमाडौँका सडकहरूको चिनारी नै बनेका छन्। राजधानीकै ज्ञानेश्वर टङ्गाल क्षेत्रको सडकको कुरा होस् या बालकुमारी च्यासल सडकको बिजोक होस्, यस्तै गोकर्ण जस्तो पुण्यभूमिको सडकको अवस्था त कुरै नगरौँ। सरकारको उदासीनताका कारण काठमाडौँका सडकहरूमा काठमाडौँवासी धुलो पिउन विवश बनाइन्छन् भने उता इलामको फाकफोकथुम गाउँपालिकामा भने सडक निर्माणमा विवाद उत्पन्न भएको छ। वडा नम्बर 5 को लुम्देबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकको उपभोक्ता समिति निर्माणमा उपभोक्ता नसमेटिएको भन्दै उपभोक्ताहरूले निर्माण कार्य नै अवरुद्ध पारेका छन्। शक्तिमा रहेकाहरूले सडक बनाउँदा आफूहरूलाई पाएक हुने गरी बनाउने रोग नेपालमा पुरानै हो। प्रदेश सरकारको 60 लाख बजेटमा निर्माण हुन लागेको फुङखोला भन्ज्याङ एथेवा थावा खोला फुयतप्पा हुँदै आमचोकसम्म जाने सडक निर्माणमा उपभोक्ताहरूलाई सडक निर्माणमा नसमेटिएपछि उत्पन्न विवाद सडकको भविष्य अँध्यारो देखिन थालिएको छ। यस्तै हामीले फागुन 24 गतेको कल 24 को संस्करणमा डोटीको राजपुरदेखि कुमालीकोट जाने सडक अलपत्र परेको रिपोर्ट समेत प्रसारण गरेका थियौँ। स्थानीयवासीको गुनासोका आधारमा उठाएको यो विषयलाई लिएर हामीले दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीको पनि ध्यान तानेका थियौँ। उहाँले तत्काल सडकको अनुगमन गरेर निर्माणका लागि दबाब दिने प्रतिबद्धता कल 24 समक्ष गरे पनि अहिलेसम्म न कुनै अनुगमन नै भयो न त निर्माण पक्षलाई कुनै दबाब नै दिइएको छ। सडक प्रयोगकर्ता स्थानीयवासी अझै पनि उही शास्ति खेप्न बाध्य र विवश छन्। फेरि पनि उनीहरूले कल 24 सम्म गुनासो पोख्दै कुनै सुनवाई नभएको बताएका छन्। कल 24 को आजको संस्करणमा काठमाडौँदेखि इलाम हुँदै डोटीसम्मको सडक सम्बन्धी विशेष रिपोर्टहरू पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणका ससाना समस्या र गुनासोलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने र सम्बन्धित निकायलाई जबसम्म त्यसको समाधान निस्कदैन, जबसम्म कुनै पनि विषयको निदानसम्म हामी पुग्दैनौँ, तबसम्म निरन्तर रूपमा दबाव दिँदै फलोअप गर्दै ती विषयहरूलाई समाधान उन्मुख बनाउने कोसिस प्रयत्न जारी रहेको छ। र आज पनि विविध विषयहरूसहित उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँका समस्याहरू हाम्रो पहिलो प्राथमिकतामा पर्नेछ र तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हामी गर्नेछौँ। जसका लागि तपाईँले हामीलाई गुनासो गर्ने माध्यम टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ र कार्यक्रममा प्रत्यक्ष रूपमा आफ्ना गुनासोहरू, आफ्ना जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ र कुनै पनि समस्याहरू, पीडाहरू तपाईँले राख्न सक्नुहुन्छ र तपाईँका पीडा समस्यालाई हामी मध्यनजर गर्दै त्यसको संवेदनशीलतालाई बुझेर सम्बन्धित निकायलाई खरो रूपमा त्यसको प्रश्न सोध्नेछौँ र त्यसको जवाफ लिएरै छाड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म शरद सुवेदी बेडेपुरबाट। शरदजी, कहाँबाट भन्नुभयो?
म बेलेपुर मोरङ बेलेपुर मोरङबाट। यहाँ के समस्यामा पर्नुभयो, के थियो यहाँको गुनासो? मैले कृषि भन्ने एउटा कम्पनी थियो, त्यसमा मैले काम गरेँ 2 महिना 3 महिना जस्तो काम गरेँ। हजुर। सुरुमा 1 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने, अनि उहाँले चेक र सेलेरी पेपरमा सही गर्नुभयो र दिनुभयो हामीलाई। हजुर। अनि त्यसपछि हामीले काम गऱ्यौँ, सेलेरी पनि दिनु भएन, उहाँले आफ्नो त्यो रिटर्न पैसा पनि दिनुभयो। 6 महिना पछाडि फिर्ता गरिदिन्छु भनेर 1 लाख रुपियाँको चेक अहिले पनि छ मसँग। त्यो चेक पनि फिर्ता गर्नुभएको छैन, ब्याङ्कमा गएको पैसा छैन, डिपोजिट पनि गरेको छैन, ब्याङ्कमा छैन भन्नुभयो। अनि उहाँलाई सम्पर्क गर्न खोजेको, उहाँलाई फोनै लाग्दैन, फोन लाग्छ उठाउँदैन, फेसबुकमा कुरा गरिन्छ, बोल्नु नै हुन्न। तपाईँलाई कुन व्यक्तिले काम लगाउनु भएको हो, कसको मातहत रहेर तपाईँ काम गर्नुभएको थियो? दीपक माझी भन्ने। दीपक माझी? हजुर। अनि उहाँ कुनै निर्माण व्यवसायसँग आबद्ध व्यक्ति हो, निर्माण व्यवसाय हो? त्यो त थाहा भएन, उहाँ त कृषि एउटा कम्पनी जस्तो खोलेर बस्नुभएको रहेछ, अनि त्यहीँ गएको थियौँ हामी। हजुर। अब शरदजी तपाईँ मात्रै हो कि अथवा तपाईँसँग अन्य पीडितहरू पनि हुनुहुन्छ? को हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँहरू? 16 कि 17 जना छौँ हामी। 16-17 जना। 25 जना हो, तर पैसा चाहिँ 16 जना कि 17 जनाको 1 लाख रुपियाँ उठाएको हो। कसैले पनि पैसा फिर्ता गरिदिएको छैन। 1 लाख रुपियाँ तपाईँहरूले? हजुर, कसैले पनि पैसा फिर्ता गरिदिएको छैन अहिलेसम्म। अनि के भन्नुहुन्छ दीपकजी, तपाईँको सम्पर्कमा हुनुहुन्छ अहिले? फोनै उठाउनुहुन्न अहिले। फोनै उठाउनुहुन्न? अनि के कारणले तपाईँहरू नपाउनु भएको रहेछ, के रहेछ अवस्था? खोइ उहाँले कम्पनी डुबो भन्नुहुन्छ, अनि पैसा रिटर्न गरिदिनुहुन्न, कम्पनी डुबो अब मेरो, अब म बिस्तारै तिर्छु भाइहरूको पैसा भन्नुहुन्छ, अनि बोलाउनुहुन्छ पैसा लिनलाई, पैसा लिन गयो फेरि पैसा दिनुहुन्न। अनि तपाईँहरूले प्रहरी समक्ष उजुरी गर्नुभयो? प्रहरी समक्ष पुग्नुभयो तपाईँहरू? उजुरी पनि गरेको, सही छाप सबै ल्याप्चे सब हानेको, पैसा दिनुहुन्न। प्रहरीमा उजुरी गरेर पनि केही पनि भएन। हस्, तपाईँले उहाँको सम्पर्क नम्बर हामीलाई पठाउनु भएको रहेछ, हामी उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस त गरिरहेका छौँ, तर उहाँको फोन उठिरहेको छैन। उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। तपाईँले हामीलाई नम्बर पठाएअनुसार त्यही नम्बरमा हामी डायल गरिरहेका छौँ, तर उहाँले उठाउनु भएको छैन। यद्यपि तपाईँको यो विषयलाई हामी कार्यक्रम सकिसके पछाडि पनि उहाँलाई टेलिफोन सम्पर्क गरेर तपाईँको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई विशेष गरी किन यसरी 16-17 जना व्यक्तिहरूलाई उहाँले यो अवस्थासम्म पुर्याउनु भएको रहेछ, पीडा दिनुभएको रहेछ, यसबारे हामी बुझ्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। दर्शकबिन, आज अब अर्को यहाँहरूको रिपोर्टतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सडक समाजको अभिन्न अङ्ग हो अनि विकासको पूर्वाधार पनि, तर नेपालमा किन बन्दैनन् गुणस्तरीय सडक? यो प्रश्न गम्भीर छ, ज्वलन्त बनेको छ। खासमा नेपालमा विकास बजेट पूर्ण रूपमा खर्च नै हुँदैन। जति हुन्छ त्यसको 40% भन्दा बढी असार महिनामा मात्रै हुन्छ। यसले गर्दा गुणस्तरीय सडक निर्माण हुनै सक्दैन। त्यसका साथै सरकारको अनुगमन र नियमन गर्ने संयन्त्रहरूको कमजोरीका कारण पनि निर्माण गरिएका सडकहरू गुणस्तरहीन बनेका हुन्। नीति नियम तथा कर्मचारीको जागरुकताको अभावमा सडक क्षेत्रको काम प्रभावकारी हुन सकेको छैन। मुलुकका धेरै जसो ठाउँमा सडकको दुरावस्था छ, बेहाल छ। सडकको यस्तै अवस्थाले नागरिकहरू विभिन्न शास्ति भोग्न बाध्य छन्। ग्रामीण भेगमा मात्र होइन, सहरी क्षेत्रमा पनि सडकको दुर्दशा उस्तै छ, दुरुस्तै छ। काठमाडौँको ज्ञानेश्वर, टङ्गाल र नक्साल क्षेत्रका कतिपय सडकको अवस्था समेत बिजोग हुँदा काठमाडौँ उपत्यकाको जोरपाटी, गोकर्ण, सुन्दरीजल सडक खण्डका सडक जीर्ण हुँदा धुलो उडेर स्वास्थ्यमा समेत गम्भीर प्रभाव पारेको स्थानीयवासीले गुनासो गरेका छन्। स्थानीयको गुनासोका आधारमा टिभी जर्नलिस्ट राजन ढकालले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। सहर भन्ने बित्तिकै तपाईको मस्तिष्कमा कस्तो परिदृश्य आउँछ? ठुल्ठुला घर, मानिसको भिडभाड र चिल्ला गाडी घुम्ने चिप्लो सडक हो। सहरको वास्तविक चित्र यस्तै हुन्छ र हुनुपर्छ पनि। तर काठमाडौँका सडक बेहाल भएको खबर अब नौलो हुन छोडेको छ। बरु तिनै सडकमा हरेक दिन दुर्घटना हुने क्रम बढ्दो छ। कहिले सडकका भेलले बालबालिका बगाउने अनि कहिले ढलभित्र खसेर मान्छे हराउने। राजधानी काठमाडौँका सडकको यस्तो अवस्थाबारे हरेक जसो सञ्चार माध्यमले समाचार लेखेकै छन्। सामाजिक सञ्जालमा पनि यसबारे टीका टिप्पणी भइरहेका हुन्छन्। तर पनि काठमाडौँका सडकको हालत भने उस्तै छ। घाम लाग्दा गाडी नदेखिने धुलो र पानी पर्दा धान रोप्न ठिक्क परेको खेतभन्दा कम हुँदैन काठमाडौँका सडक। सडकको यो हालत सुधार्न धेरै पटक धेरै थरी निकायका पदाधिकारीले बैठक गरिसकेका छन्, तर परिणाम भने शून्य।
जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्डको सडक जीर्ण हुँदा धुलो उडेर स्वास्थ्यमा समेत गम्भीर प्रभाव पारेको स्थानीयवासीको गुनासो छ। जीर्ण सडकका कारण यातायात आवागमनमा समेत समस्या भएको छ। वर्षातको समयमा सडकमा रहेका खाल्डा खुल्डीमा पानी जमेर ताल जस्तै बन्ने गरेको छ। दुवैतर्फको अधिकांश भागमा काम सुरु गरेर पनि पूरा नगरी अलपत्र राखिएको छ। सडक नबन्दा सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु, स्थानीयवासी लगायत प्रयोगकर्ताले शास्ति बेहोर्नु परेको छ। संघीय संरचना अनुसार 3 तहको सरकार क्रियाशील रहे पनि जनताका यस्ता समस्या समाधानमा कसैको ध्यान नपुगेको स्थानीयवासीको गुनासो छ। आएदेखिको त्यस्तै हो। बर्खामा यस्तो खाल्टोहरू हुन्छ, पानी भर्छ। स्कुटी पनि मेरो आँखा अगाडि कतिचोटि लडिसक्यो। कोही बुढोपाको हुन्छ, कोही बच्चा हुन्छ। 2 चोटि त मेरै घोडा फुटिसक्यो। अनि अब हामीले त नयाँ घर बनाएको, धुलोले यस्तो घर भर्छ। अब गर्मी आइसक्यो, झाल खोलम भने पुरा घरै धुलोले भर्ने। अनि पुरै धुलो। अब बच्चाहरूलाई पनि बाहिर यसो बाटोमा निस्कम भने पनि ननिस्किन सक्ने। धुलो, धुवा, वायुमण्डलमा प्रदूषण जति पनि छ नि, यो हाम्रो यो नेचर समाजमा एकदम ठुलो असर परिरहेछ कि। अब यसले गर्दाखेरि तपाईँलाई हामीले त ठिकै छ, अब आउनेको पिँढीको अवस्था हेर्नु न कस्तो हुन्छ। यसले यो धुलोको कणले हाम्रो वातावरणमा, हाम्रो यो हावामा कति साह्रो प्रभाव परिरहेछ। उता सडकको आसपासमा व्यापार व्यवसाय गरेर बसेका स्थानीयको आफ्नै गुनासो छ। सडकको धुलो र धुवाले गर्दा व्यवसाय नै सङ्कटमा परेको उनीहरू बताउँछन्। नयाँ सामान ल्याउँदा 1-2 दिनमा धुलोले पुरानो देखिने र ग्राहक नआउने समस्या रहेको उनीहरूको गुनासो छ। अब घाँटी कहिले सफा हुँदैन, बेलुका जानेवाला घाँटी पोल्ने गरी औषधि खाएर बस्नुपर्छ। अब यो धुलोले त धेरै असर गरिरहेछ। यहाँ पब्लिकहरूलाई त बाँच्न गाह्रो भइरहेछ। पसल त अब ल्यायो, सामान ल्यायो, आज ल्यायो भोलिपल्ट थोत्रो देखिन्छ होइन। ड्यामेज पिसहरू ल्याएर बेचे जस्तो देखिरहेछ। अब हेल्थ त हाम्रो हेल्थको त कुरै नगरौँ होइन। वर्षौँ नै भइसक्यो, अब 10-12 वर्ष भइसक्यो। अब खोइ अब बन्छ ऊ ग्राभल उछ्याएको छ, बनाउँदैनन्। जीर्ण सडकका कारण घर आँगनदेखि पसलसम्म धुलो उडेर स्वास्थ्यमा समस्या परेको स्थानीय बताउँछन्। सडकको धुलोले स्थानीयवासीमा छाती दुख्ने, रुगाखोकी, आँखा पाक्नुका साथै श्वास प्रश्वासमा समेत समस्या हुने गरेको छ। 3-4 वर्षै भयो यो जोरपाटीदेखि यताको एरिया सुन्दरी जलसम्म। अहिले अब यो ठाउँमा थोरै पिच थियो, त्यो पनि अहिले बाटो बनाउनको लागि सबै भत्काइयो। अब फेरि चुनाव नआउन्जेलसम्म बन्दैन यो होइन। किनभने यो बाटो बन्छ भनेर धेरै भयो। यो गाडी बिग्रिने यो सबै भइरहेछ यो बाटोमा होइन। त्यसकारण यहाँ हाम्रो मेयरले चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्यो यो बाटो। हजुर, तपाईँ भन्दै घर दैलो हिँड्ने, भोट नभएपछि चाहिँ वास्तै नगर्ने, बाटो यस्तो छ, बनाउनु पर्यो। सडक निर्माणको जिम्मा पाएका व्यक्तिसँग आर्थिक लाभ लिने साँठगाँठमा जनप्रतिनिधि संलग्न हुँदा निर्माणमा समस्या परेको स्थानीयको आरोप छ। चुनावको समयमा भोट माग्न घर-घरमा धाउने जनप्रतिनिधि जनतालाई समस्या पर्दा भने मतलब नै नगर्ने गरेको उनीहरूको दुखेसो छ। नेताहरू पदका लागि लडेको तर जनताको समस्याप्रति बेखबर रहेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। उसो त विकसित मुलुकमा सडक, खानेपानी, स्वास्थ्य, शिक्षा र विद्युत जस्ता भौतिक पूर्वाधारलाई विकासको सूचक मात्र होइन, आधारभूत आवश्यकताकै रूपमा लिइन्छ। तर हाम्रो देशमा भने अहिले पनि यो पूर्वाधारलाई विकासकै अर्थमा मात्र लिइन्छ। त्यसमाथि निर्वाचनमा मत माग्न आउनेहरू नेताहरूसँग अहिले पनि जनता यिनै पूर्वाधार माग गर्छन्। तर विडम्बना, नेपाली जनताको माग कहिल्यै पूरा हुँदैन। दर्शकहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडक यी आधारभूत आवश्यकता हुन् अन्य मुलुकका लागि। तर नेपालमा यसलाई विकासको अर्थमा बुझिन्छ र नेपाली जनताको अपेक्षा भनेको सडक राम्रो होस्, विद्युतको आपूर्ति सही तरिकाले होस्, खानेपानी, शिक्षा, स्वास्थ्य यी आधारभूत आवश्यकताहरू पुरा होस्। बस नेपाली जनताको माग र चाहना यति मात्रै छ र आफूले जिताएका, विशेष गरी निर्वाचित गराएका जनप्रतिनिधिहरूबाट उनीहरूको यही मात्र माग छ। यही पुरा गर्न सके यसलाई विकास भएको भन्ने किसिमको मानसिकता छ। तर नेपाली जनताहरू जहिले पनि ठगिने यति कुराहरू, यी आधारभूत कुराहरू पनि आफूले चुनेर पठाएका जनप्रतिनिधिहरूले पुरा गर्न सक्दैनन्। यसतर्फ जहिले पनि उनीहरू उदासीन बनिरहेका छन् र सर्वसाधारणले जहिले पनि यसको शास्ति भोग्नुपर्ने, यसको मारमा पर्नुपर्ने। दैनिक दुर्घटना बढ्दो छ, धुलो धुवाले मानिसको स्वास्थ्य बिग्रदो छ।
यस किसिमको अवस्थाबाट नेपाली नागरिकहरू गुज्रनुपर्ने, चाहे त्यो ग्रामीण भेगको कुरा होस् चाहे त्यो सहरी क्षेत्रको कुरा। मुलुकमा सडकको दुरावस्था हरेक ठाउँमा छ। दर्शक, यस विषयमा हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ, उहाँसँग यसबारे कुराकानी गर्छौँ र त्यस पछाडि अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी यसको जवाफ लिनेछौँ कि नेपालमा किन यसरी वर्षेनी हरेक दिन त्यही सडकमा बजेट छरिन्छ तर ती बजेट सही तरिकाले सदुपयोग किन हुँदैन र सडक किन गुणस्तर बन्न सक्दैन, यसबारे हामी प्रश्न गर्नेछौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म योजन ओली। यहाँको शुभ नाम के भन्नुभयो? मेरो योजन ओली। योजनजी कहाँबाट बोल्नुभयो? हामीले सडकबारे हामीले प्रसङ्ग उठान गरिरहेका छौँ। विशेष गरी कहाँबाट हुनुहुन्छ तपाईँ? म अहिले यहाँ सानो गौचरण जो हाम्रो टङ्गाल मार्ग यो मालीगाउँ जाने बाटो, यसलाई मानदेव मार्ग भन्छौँ यो। हजुर, यसबाट चाहिँ हामीले सानो गौचरणतिरबाट यो गहना पोखरी जाँदाखेरि हजुर ठ्याक्कै यसमै पर्छ। अब सडकको अवस्था कस्तो छ? तपाईँहरूले यो सडकको आज हामी विशेष गरी काठमाडौँका विभिन्न सडकहरूको अवस्थाका बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँले यही सन्दर्भलाई लिएर हामीलाई सम्पर्क पनि गर्नुभएको छ र बताउनुहोस् न, तपाईँको क्षेत्रमा सडकको अवस्था कस्तो छ? त्यहाँ तपाईँहरूले त्यो सडकका कारण कस्तो शास्ति पाइरहनु भएको छ? हजुर, अब हाम्रो यो अगाडिको सडकको हालत चाहिँ एकदमै खतमै छ। यो अहिले हाम्रो नर्मल्ली 2 वर्षभन्दा माथि भइसक्यो यो सडक बिग्रेको। अब यहाँनिर कसैले अब न वडाले न नगरपालिका कसैले पनि अब हाम्रो यो सडकमा त पर्दैन रहेछ यो बाटो। हजुर, हामीले वडामा गएर निवेदन पनि दिएको थियौँ। हजुर, अनि वडाबाट चिठी लेखिदिनु भयो सडकको लागि। हजुर, अनि हामीले त्यो चिठी लिएर सडकमा पुग्यौँ। सडकमा पुग्दाखेरि सडकले के भन्नुभयो भने त्यो भित्री बाटो हो, त्यो हाम्रो क्षेत्रमा पर्दैन, त्यो हाम्रो उसमा पर्दैन भन्नुभयो। अनि त्यसपछि हामीलाई फेरि रिटर्न गरिदिनु भयो। अनि हामी फेरि रिटर्न वडामा गएर फेरि यो त हाम्रो वडाको रहेछ। अनि त्यसपछि हामीलाई उहाँ सडकले त गरिदिनु भएन, तपाईँहरूले यो कहिले के गर्ने हो, यसलाई कसरी सल्भ गर्ने हो भनेर हामीले क्वेसन राख्दाखेरि विदिन 1 to 2 months तपाईँहरूको प्रब्लम सल्भ गर्छौँ भन्नुभएको थियो। त्यो भन्नुभएको पनि 3-4 months भन्दा बढी भयो। अनि अहिलेसम्म उडेको उडे गर्छ। अनि तपाईँको मेन के छ भने गिटीहरू एकदमै छ क्या यहाँनिर। त्यो ल्याउँदै ग्राभेल हालिदिँदै हिँड्दै गरेर गिटीहरू छ, जसले गर्दाखेरि चाहिँ गाडीहरू स्पिडमा आउँदा बाइकहरू स्पिडमा आउँदाखेरि गिटीहरू एकदमै उछिटिन्छ। अनि त्यसले गर्दाखेरि मान्छेहरूलाई लाग्नेदेखि लिएर यो हामीले अब यता तपाईँको काम गर्दाखेरि पनि अब एकदम गाह्रो भइरहेछ कि अहिले। धुलो उड्ने त एउटा नर्मलै भयो, त्यो त एकदमै उड्ने भइरहेछ, तर अर्को गिटीहरूले पनि एकदमै गाह्रो बनाइरहेछ अहिले। ठिक छ, बताउनुहोस्। अनि हामीले के गर्छौँ भने हामीले गर्नको लागि धुलो नउडोस् भनेर पानी हाल्छौँ। पानी हाल्दाखेरि अब खाल्टाखुल्टीहरू छ, त्यसमा अलिअलि पानीहरू जमिदिन्छ कि। अनि पानीहरू जमिसकेपछि तपाईँको फेरि मान्छेहरू त्यो बाटो हिँड्ने मान्छेहरूले उल्टा हामीलाई गाली गर्छ। हजुर, पानी किन भरेर राखेको, किन यस्तो गरेर राखेको, उल्टा गाली गर्छ। अब विशेष गरी तपाईँहरूले यति धेरै शास्ति पाइरहनु भएको छ, सडकको अवस्था बारेमा तपाईँले जानकारी गराइरहँदा अब यो सडक बन्ने र एकदमै गुणस्तरीय सडकमा तपाईँहरू हिँड्ने यात्रा गर्न पाउने, तपाईँको वरपर रहेको सडकहरू चिल्लो हुने अथवा अझ बढी सहजताका साथ गुणस्तरीय सडकमा तपाईँहरू जहिले पनि हिँड्न पाउने यो किसिमको अपेक्षा तपाईँमा छ बन्छ भन्ने लागेको छ? हजुर, त्यो त पोसिबल होला जस्तो लाग्दैन मलाई। यहाँ गुणस्तरीय भन्दा पनि खै पिछै नभएर पो टेन्सन दियो। अब गुणस्तरीय भइदिएदेखि त बेस्टै हुन्थ्यो। अब खै अरू ठाउँमा हेर्दाखेरि पनि गुणस्तरीय कहीँ काम त भएको जस्तो लाग्दैन मलाई। हजुर, अब हेरौँ, अब यो अहिलेको लागि त हामीलाई यो पिच भइदिएर यो धुलोहरूबाट बच्न र यो गिटी उडेर लाग्ला भन्ने प्रब्लमबाट बच्न पाए नै ठुलो कुरा हुन्छ जस्तो लाग्छ। हस्, हामी सम्बन्धित निकायका व्यक्तिहरूको ध्यान आकर्षण गराउनेछौँ। हुन त उहाँहरूको ध्यान आकर्षण यो समस्याबारे उहाँहरूलाई थाहा नै छ, जगजाहेर छ, यो सर्वत्र यो जानकारी भएको विषय हो। तर एकपटक फेरि उहाँहरूलाई हामी यसबारे प्रश्न गर्नेछौँ, दबाब दिने कोसिस गरिरहेका छौँ। तपाईँले समय र जानकारी यो दिनुभयो, यसका लागि धेरै धन्यवाद। दर्शकहरू, स्थानीयसँग केही प्रतिक्रिया लिइरहेका छौँ। यति बेला हामीसँग जोरपाटी सडक खण्डका क्षेत्रबाट, त्यो सडक खण्डको क्षेत्रबाट एक स्थानीय हामीसँग जोडिनु भएको छ, टिका शेर्पा हाम्रो टेलिफोन सम्पर्कमा। टिकाजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्ते, धन्यवाद। हजुर, अब सडकको विषयमा, सडकको प्रसङ्गमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँको क्षेत्रको सडक
को अवस्था जे छ त्यसबाट तपाईहरुले पाइरहनु भएको शास्तिका बारेमा अलिकति दर्शकहरुलाई बताउनुस् त। हजुर यो अलिकति यो अलि भयावह अवस्था नै छ यो। हजुर यो तपाईको यसरी चाहिँ यो धुलोमा हिँड्ने यो एकदमै यो अन्धकार धुलोमा चाहिँ नि अब हिँडिरहेको गाडीहरू गुडिरहेको र त्यस्तैमा अस्तव्यस्त सडकमा चाहिँ मान्छे हिँडिरहेको छ नि यो निकै वर्ष नै भयो। हजुर र अहिले पछिल्लो चरणमा आएर झन् यिनीहरूले चाहिँ कहिले खन्ने कहिले के दबाउने कहिले के भत्काउने काम गर्दाखेरि चाहिँ अलिकति यो व्यवस्थित तरिकाले गरिराखेको छ देख्दैन हजुरको यो। यसले एउटा सबैभन्दा एउटा के हुन्छ भन्दाखेरि दुर्घटनाको सम्भावना एउटा धेरै निम्ति आइरहेको छ। अर्को यसले एउटा सर्वसाधारणलाई हिँड्दाखेरि हजुरको एउटा श्वास प्रश्वासको जुन चाहिँ रेस्पिरेटरी सिस्टममा जुन चाहिँ यसले एकदमै नकारात्मक असर चाहिँ यसले हानिराखेको छ हजुरको चाहिँ यो। हजुर अब टिकाजी जस्तो स्थानीय सरकार छ ठिक छ तपाईहरुले पाउनु भएको शास्तिको फेयर्स त लामो छ आम सर्वसाधारणका दुःखहरू धेरै छन् सडकको विषयलाई लिएर गुनासो पनि धेरै छ। अब यो गुनासोलाई सम्बोधन गर्ने भनेको त स्थानीय सरकार हो प्रदेश सरकार हो संघीय सरकार हो देशमा 3 तहको सरकार छ त्यसमाथि अझ गाउँ गाउँमा सिंहदरबार भनेर स्थानीय सरकार घरमै आइसके पछाडी जनप्रतिनिधिहरूलाई निर्वाचित गराउने बेलामा विशेष गरी उहाँहरूले पनि यस्तै किसिमका विकासका पूर्वाधारहरूमा जनताको मागलाई सम्बोधन गर्छु गुनासो हुन दिने छैन भन्ने किसिमको प्रतिबद्धता गरेर उहाँहरूले भोट लिनुभयो। त्यो किसिमको अपेक्षा पनि आम नागरिकको रह्यो तपाईहरुको रह्यो। अब अहिले उहाँहरू के भन्नुहुन्छ यो गुनासो तपाईहरुले गरिसके पछाडी र तपाईहरुले यस किसिमको शास्ति पाइसके पछाडी तपाईका जनप्रतिनिधिहरूको प्रतिक्रिया के छ उहाँहरू के भन्नुहुन्छ यस विषयलाई लिएर? अब उहाँहरूबाट चाहिँ तपाईको चाहिँ अब यो छिटै हुन्छ छिटै सुल्झिन्छ भन्ने कुराहरू चाहिँ हामीले धेरै सुन्यौं। जसरी अहिले हजुरले भन्नुभएको छ जति प्रतिबद्धताहरू धेरै थिए पहिला तपाईको यो चाहिँ नि भोट माग्नुभन्दा पहिला अथवा चाहिँ नि त्यसमा चाहिँ जानुभन्दा पहिला चाहिँ तपाईको जसै त्यसमा चाहिँ हजुरको अहिले जति चाहिँ प्रतिबद्ध भएको थियो त्यति कार्यान्वयन काममा चाहिँ त्यति ढिला सुस्ती देखिने। ठीक छ टिकाजी ठीक छ हामी तपाईसँग एकै क्षणमा कुराकानी गर्छौं विस्तृतमा कुराकानी गर्छौं। यति बेला हामीसँग जोडिनु भएको छ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर धन्यवाद। हजुर समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद किनभने यहाँसँग बारम्बार कुराकानी हाम्रो भइरहेको छ स्थानीय नागरिकका गुनासोलाई लिएर हामी तपाई समक्ष प्रश्न गर्ने कोसिस मात्र गरिरहेका छौं र यति बेला सडकको अवस्थालाई लिएर हामी कुराकानी गर्न खोजिरहेका छौं। गोकर्ण सुन्दरीजल सडक खण्डको अवस्था बिजोग छ भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। सडकका कारण धेरै शास्ति पाएका छौं भनेर भनिरहनु भएको छ। तपाईहरुले यो सडक निर्माणका सन्दर्भमा के गरिरहनु भएको छ बताउनुस् त मेयर साहब। यस्तो छ सर अब त्यो साँच्चै नै हो उहाँहरूले भन्नुभएको कुरो ज्यादै नै शास्ति खानको 10औं वर्षदेखि भयो त्यो सडक चाहिँ नि अलपत्र र बेहाल अवस्थामा भएको। हजुर अब अहिले स्थानीय सरकारले जिम्मा लिएर गत 1 वर्ष अगाडिबाट सुरु गरेपछि अहिले तपाईको 85% काम सम्पन्न भइसक्यो। हजुर अब पर्सि हामी 17 गतेबाट 17 र 18 मध्ये अहिले फिक्स भएको छैन बढीमा 18 गते पर्सि आउने 18 गतेबाट पिच सुरु गर्दैछौँ सर। अब मेयर साहब बाटो फराकिलो बनाउने भनेर छोडियो त्यसमाथि धुलोहरू सर्वत्र उडिरहेको छ भनेर यो सुन्दरी जलको विशेष गरी सुन्दरी जलको सन्दर्भमा कुराकानी गर्ने हो भने धुलो व्यापक रूपमा उडिरहेको छ। स्थानीय नागरिकहरू त्यही धुलो पिउन विवश छन् जसका कारण उनीहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। वरपरका व्यापार व्यवसाय गर्ने मानिसहरूको व्यवसाय सङ्कटमा परिसक्यो। सामान लिएर नयाँ राख्यो भने पुरानो हुने अवस्था छ। मेयर साहब अब तपाईहरुले भोट माग्दाखेरि यी सडकहरूको सुविस्तामा स्थानीय नागरिकहरूलाई ल्याउँछु भनेर भन्नुभएको थियो तर स्थानीय नागरिक 3 वर्ष बितिसक्दा पनि यही अवस्थामा रहँदा तपाईहरुलाई कस्तो महसुस हुन्छ? हैन महसुस एकदम चाहिँ गाह्रो महसुस भएको छ सर। अब चाहिँ बाटोमा त्यो मै पनि दिनको 4 चोटि हिँड्छु त्यो बाटो। अब तर अब जति दुःख खाए पनि जीव पीडा खाए पनि हामीले तपाईको 250 वटा रुख हटाउने 350 वटा लट्टा हटाउने ट्रान्सफर्मरहरू 17 वटा ट्रान्सफर्मरहरू हटाउने र दुईतिर सडक वाइड गरिकन भत्काउने जति सबै कुरा क्लियर गरेर लाइनिङ शुद्ध दिइसकेर धमाधम ग्राभेल गरेर पिच हाल्न तयारी बेसमेन्ट गरिरहेको अवस्था छ आजको मितिमा। निश्चित रूपमा अब यो सम्पन्न भइसके पनि धुलो उडेर बिजोग छ। अहिले दिनको बिहान 2 टिप बेलुका 2 टिप गरेर 4 टिप चाहिने पानी गोकर्णेश्वर नगरपालिकाले हालिराखेको छ तपाईको। तर त्यो 4 टिप पानी हाल्दा दिनको 10,000 रुपियाँ लाग्छ हेर्नु है। हजुर तर त्यसले छोप लागेको छैन। उताले उताको
साथीहरू कराइरहनु भएको छ, उताको साथीहरू कराइरहनु भएको छ। अब 25 गतेबाट हामी पिच सुरु गर्दैछौँ सर। अब केही दिनमा यो समस्या समाधान हुनेछ। मैले यो सबैको लागि साह्रै ठुलो खुसीको कुरा आज न्युज 24 मार्फत सुनाउन पाउँदा मलाई धेरै खुसी लागेको छ। अब हामी कमसेकम पिच गर्न सक्ने अवस्थामा पुगेको कुरा सर्वसाधारण सम्पूर्ण दाजुभाइहरूमा मैले कुरा फ्लो गर्न पाउँदा धेरै दुःख कष्ट सहे तापनि अब त्यो दिन नरहेको कुरा म यहाँ जानकारी गराउँछ। मेयर साहब, तपाईँलाई सुनाउँदा खुसी त लागेको छ, धेरै दर्शकहरूलाई तपाईँको कुरा सुनिसके पछाडि एउटा अपेक्षा पनि छ र अर्को कुरा भनेको उहाँहरूले विश्वास पनि गर्न सक्नु भएको छैन। किनभने जहिले पनि हामीले यस्तै सडकसँग हाम्रो सिङ्गौरी खेलिरहनु पर्ने हो, जहिले पनि यस्तै सडकमा हाम्रो यात्रा हिँड्ने र सँगसँगै दुर्घटनाको जोखिम बढ्ने, हाम्रो स्वास्थ्यमा प्रतिकूल हुने गरी धुलो धुवाको शिकार हामी बन्नुपर्ने लगायतका समस्याहरू भोग्दै आएका छौँ। यसमा कुनै किसिमको परिवर्तन हुने अपेक्षा एकातिर छैन भने अर्कोतर्फ तपाईँले यति भनिरहँदा केही अपेक्षा पक्कै भयो होला। अब यो अवस्थामा तपाईँहरूले कहिलेसम्म यसलाई सम्पन्न गर्न सक्नुहुन्छ? के नागरिकहरू यस्तो किसिमको समस्याबाट अब उनीहरूको समाधान हुन सक्छ त? यो समस्याबाट दूर हुन सक्छन् ती नागरिकहरू? आज स्ट्रङली बताइदिनुहोस् त, यो प्रतिबद्धता गरिदिनुहोस् त मेयर साहब। म क्लियर कटै भन्दैछु। अब बेस हाल्ने काम र वाल दिने काम एकातिर भइरहेका छ, सम्पन्नतिर मैले 85% काम सिद्धियो भनिसकेँ र अहिले लगातार ट्रान्सफर्म सार्ने र लट्ठा सार्ने काम पनि लगभग अन्तिम चरणमा पुगेर प्रति 18 गते 17 र 18बाट हामी सुरु गर्छौँ। 1200 मिटर प्रति 3 दिनमा 1200 मिटर पिच गर्नको लागि अहिले ट्राफिकसँग चाहिँ नि कुराकानी भइरहेका छ। भोलि पनि एउटा मिटिङ छ, त्यो डाइभर्सन कसरी दिने, त्यो पिच गर्दा त्यत्रो ठुलोलाई रुट कसरी दिने, कति बेला चाहिँ पिच गर्ने भन्ने भोलि चाहिँ हाम्रो तय हुँदैछ सर। हजुर, अब प्रतिबार अब कमसेकम पिच सुरु गर्ने भनेर मैले भनिसकेपछि 18 गते हामी सुरु गर्दैछौँ। अब लगातार रूपमा त्यो गर्दै जाँदा कति दिन लाग्छ थाहा छैन मलाई। अब चाहिँ पिचको सुरु भयो र अब सम्पन्न नगरी हामी छोड्दैनौँ प्लिज। ठिक छ मेयर साहब, तपाईँले जुन किसिमको यो प्रतिबद्धता गर्नुभएको छ, जुन कुराहरू बताउनु भएको छ, यसबाट स्थानीय नागरिकहरू खुसी छन्, उनीहरू कतिको अपेक्षा गरिरहेका छन् भन्ने सन्दर्भलाई लिएर पनि हामी कुराकानी गर्छौँ। यति बेला तपाईँकै क्षेत्रका एकजना स्थानीय हामीसँग जोडिनु भएको छ र उहाँहरू के भनिरहनु भएको छ भने स्थानीय सरकारबाट हाम्रो अपेक्षा धेरै होइन, खानेपानी, शिक्षा, स्वास्थ्य, विद्युत र सडक यति कुराहरू आधारभूत कुराहरू स्थानीय जनप्रतिनिधिले परिपूर्ति गरिदिए, त्योभन्दा अरू केही पनि चाहिन्न, हामीले यही कुराको अपेक्षा पुरा हुन्छ भनेर जनप्रतिनिधिलाई भोट दिएका हौँ भनेर भन्नुहुन्छ। र एकजना स्थानीय हामीसँग जोडिनु भएको छ। टिकाजी सुन्दै हुनुहुन्छ मलाई? अब मेयर साहबले आफूलाई त यी धेरै कुराहरू सुनाउन पाउँदा अत्यन्त खुसी लागेको छ भनेर भन्नुभयो, तर तपाईँहरू उहाँको कुरा सुनेर कतिको खुसी हुनुहुन्छ, कतिको अपेक्षा गर्नुहुन्छ? होइन, मेयर साहबले अब ठिकै भन्नुभयो भन्नु चाहिँ, तर उहाँले ठिकै सोच्नु पनि भएको। उहाँले जुन एउटा पोलिसी लिनु भएको छ, अब कतिसम्म सक्ने भने 18 गतेको कुरा गर्नुभयो उहाँले। तर अहिले हामीले यो सडकको एउटा स्थिति हेर्दाखेरि, अवस्था हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यो अहिलेको होइन, यो निकै वर्ष अगाडिदेखिको यो चाहिँ अस्तव्यस्त सडक छ, त्यही माथि गुडिरहेको छ र यसबाट चाहिँ प्रत्यक्ष असर चाहिँ तपाईँको धेरै जस्तो गरिकन वृद्ध र अनि बालबालिकाहरू तिनीहरू चाहिँ स्कुलबाट आउने र ट्युसनबाट फर्किने आउने जाने क्रममा चाहिँ ती गाडीहरूले त्यो गिट्टीहरू छ्याकिएर चाहिँ यिनीहरूलाई भोलि एकदमै नराम्रो दुर्घटना, फेटल एक्सिडेन्टहरू हुन सक्ने सम्भावना त्यहाँ त्यस्तै छ। र काम गरिरहेको अवस्थाहरू हेर्ने हो भने तपाईँको अलिकति त्यो अलिकति व्यवस्थित तरिकाको काम भइरहेको जस्तो लाग्दैन। धेरैजना मान्छेको गुनासो त्यही छ। त्यो मैले अहिले देखेको कुरा मैले प्रत्यक्ष मैले हेरिराखेको छु र यसबाट हिँड्दाखेरि चाहिँ तपाईँको पसलहरू अगाडि सामान अघि भर्खर तपाईँले कुरा उठ्नुभयो, उनीहरूले एकछिन झार्छन्, धुलो झार्छन् र एकैछिन पछि चाहिँ त्यो सबै धुलोले चाहिँ ती सामानहरू सबै चाहिँ छोपिराखेको हुन्छ धुलोले। त्यस्तो अवस्था अहिले छ। यो एक प्रकारले हेर्दाखेरि यो चाहिँ जनमानसमा अलिकति यो वृद्धहरू र बालबालिकाहरूलाई, यो सर्वसाधारणहरूलाई चाहिँ अत्यन्त उकुस मुकुसको अवस्था भइरहेको छ। हजुर, यो मेयर साहब सुन्नुभयो गुनासो? मैले सुनि, यो एक्ज्याक्टली उहाँले एकदम भन्नुभयो, सही कुरा हो। अहिले त्यो बेस हालिरहेको अवस्था भएको हुनाले धुलो उडेको छ। मैले अघि भने अब यसलाई चाहिँ दिनको 4 टिप पानी हालेको छु, त्यो 4 टिप पानीले केही चाहिँ उ गर्न सकिरहेको छैन, सही कुरा हो। तर अब यो केही दिनको मात्रै हो। अब हामी एउटा समाधानतिर जानको लागि जस्तो चित्त लागेर अगाडि बढेका छौँ। ठिक छ मेयर साहब, तपाईँले जुन हिसाबले साइन्टिफिक तरिकाले कामहरू गर्नु पर्यो भन्ने कुराहरू हो। तर किन भन्दाखेरि हजुरले यो कामहरू चाहिँ गरिरहेको मान्छेले यसो हेर्दाखेरि र उनीहरूले जुन काम गरिरहेको स्थितिहरू हेर्दाखेरि त्यो अलिकति त्यो चाहिँ अलिकति साइन्टिफिक पनि छैन। त्यो अलिक म्यानेजमेन्ट पनि एकदम लुज जस्तो देखिने अथवा त्यो व्यवस्थित तरिकाले गरिरहेको जस्तो देखिँदैन। हजुर, धेरैजनाको गुनासो चाहिँ खास त्यही हो मेयर साहबलाई चाहिँ हामीले भन्नुको चाहिँ त्यही हो।
मेयर साहब सुन्दै हुनुहुन्छ? होइन, अब यो यस्तो छ, तपाईँको 7 किलोमिटरको रोड हो। अब कोही एकातिर गरिरहेको हुन्छन्, कोही एकातिर गरिरहेको हुन्छ। त्यो लेबरहरूको चाहिँ कमी अलिकति महसुस भएकै हो उहाँले भनेको जस्तो भएको छ र अलिकति सिस्टममा सर जाने अवस्था चाहिँ नि नदेखिए हुनाले यो कुरा आइरहेको छ। तर पनि धेरै अर्थमा काम सिकिसकेको अवस्था भएको हुनाले अब म चाहिँ ढुक्क छु। अब केही दिन हामी दुःख खाँदैछौँ, त्यस पश्चात चाहिँ यो पिच सम्पन्न गरेर मात्रै छोड्नको लागि हामी लागि परेका हुनाले केही दिन धैर्य गर्नै पर्ने अवस्था मैले अवगत गराउन चाहन्छु। ठिक छ मेयर साहब, अब यो सडक 10औं-20औं वर्षदेखि यो सडकको अवस्था यस्तै छ। तपाईँहरूलाई एक प्रकारले भन्ने हो भने स्वर्णिम अवसर पनि छ, किनभने यो सडक सुधारिएला भनेर धेरै मानिसको एउटा जेनेरेसन नै गइसकेको छ, धेरै मानिसहरूको मृत्यु नै भइसकेको अवस्था छ। यो सडक सुधारिएला र सुधारिएको हेरौँला, सुधारिएको सडकमा यात्रा गरौँला, हिँडौँला भन्ने अपेक्षामा धेरै मानिसले ज्यान गुमाइसके। मेयर साहब, त्यसकारण पनि यो सडक बनाएर देखाउने तपाईँहरूका लागि स्वर्णिम अवसर पनि हो। यो अवसरलाई तपाईँहरूले ग्र्याब गर्नु होला, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। निश्चित रूपमा यो मेरो लागि ठुलो अवसर पनि हो। स्थानीय सरकारको नाताले यो सम्पन्न गर्ने दिशामा कुनै त्रुटि बाँकी नराख्ने कुरा मैले यहाँलाई चाहिँ अवगत गराउन चाहेँ। थ्याङ्क यू सो मच फर यर टाइम। दर्शक यति बेला हामीसँग मेयर साहब हुनुहुन्थ्यो र सँगसँगै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। टिकाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो जिज्ञासा राख्नु भएको छ। ठिक छ, केही समय धैर्य गरौँ, त्यस पछाडि पक्कै पनि मेयर साहबले बताएअनुसार र हाम्रा जनप्रतिनिधिहरूले बताएअनुसार, प्रतिबद्धता गरेअनुसार यसको परिणाम पक्कै पनि देखिनेछ। दर्शकबिन, यति बेला हामीले कुराकानी गऱ्यौँ विशेष गरी गोकर्ण सुन्दरी जल सडक खण्ड। यो सडकको अवस्था यस्तै छ। काठमाडौँका विभिन्न सडकका सन्दर्भलाई लिएर आज हामी कुराकानी गरिरहेका छौँ। ग्रामीण भेगको सडक मात्र होइन, सहरी क्षेत्रका सडकको अवस्था त्यस्तै छ, उस्तै छ, अझ बढी दयनीय छ। किनभने दुर्घटनाको जोखिम बढ्दो छ, व्यवसाय गरेका मानिसहरू सङ्कटमा छन्, वरपर मानिसहरू रहेका हिँड्ने मानिसहरूको स्वास्थ्य अवस्था जोखिममा पर्दै गएको छ, धुलो पिउनु पर्ने व्यवस्था छ, हिलो धुलोसँग सिङौरी खेल्नुपर्ने यो किसिमको बाध्यात्मक परिस्थितिबाट आम सर्वसाधारण गुज्रिरहेका छन्। उनीहरूको अपेक्षा धेरै छैन, यो सडक बन्नु पर्यो, खानेपानी, विद्युत लगायतका आधारभूत कुराहरू पुरा हुनु पर्यो र जनप्रतिनिधिहरूले यसका लागि तदारुकता देखाएर काम गर्नु पर्यो। यही मात्र अपेक्षा आम नागरिकहरूको रहेको छ र यस सन्दर्भलाई लिएर हामी कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी सडक विभागका उपमहानिर्देशकलाई हामी टेलिफोन सम्पर्क गरिरहेका थियौँ। इन्जिनियर शिवप्रसाद नेपाललाई हामी सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ। यद्यपि उहाँ अहिले बैठकमा व्यस्त हुनुभएको बारे जानकारी प्राप्त भएको छ। खैर, यस विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ। यो नौलो विषय पक्कै होइन, नौलो विषय रहेन। अब काठमाडौँका सडकहरूमा खाल्डाखुल्डी र आम मानिसहरूले शास्ति पाएका विषय नौलो पक्कै रहेन। त्यसर्थ पनि यसबारे सबै निकायलाई जानकारी नै छ। यसतर्फ हामी आगामी दिनमा फेरि पनि उहाँहरूलाई दबाब दिनका लागि ध्यान आकर्षण गराउनेछौँ। र यति भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो फलोअप विषय रहेको छ। देशमा रोजगारको अवसर नभएको भन्दै विदेशी नै युवा जमात बाक्लो छ। हरेक दिन सयौँको सङ्ख्यामा युवाहरू विदेशिन बाध्य बनिरहेका छन्। उति नै दलालहरूबाट ठगिएका उदाहरण पनि प्रशस्तै रहेका छन्। लाहुरे बन्ने सपना बोकेर तालिम गर्न धरान पुगेका 1 दर्जन युवाहरूलाई गोर्खा कम्पनी ट्रेनिङ सेन्टरबाट ठगिएको भन्दै बिलौना गरेको प्रसङ्ग कार्यक्रम कल 24मा हामीले उजागर गरेका थियौँ। धरान 18 स्थित रत्न चोकमा रहेको गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले बिना कारण तालिमबाट निकालेर आफूहरूको लाहुरे बन्ने सपना चकनाचुर पारेको उनीहरूको गुनासो थियो। उक्त सेन्टरले नियमअनुसार प्रशिक्षण नदिएको र तालिम गर्ने ठाउँ समेत नभएको गुनासो गर्दा कम्पनीले निकालेको उनीहरूको आरोप थियो। एकजनाबाट 26,000 मात्र लिन पाइने नियम भए पनि गोर्खा कम्पनीले 29,500 लिएको उनीहरूले आरोप लगाएका थिए। यो विषय उजागर गरिसके पछाडि हामीले सम्पर्क गर्न खोज्दा विशेष गरी सम्बन्धित निकायका व्यक्तिहरूलाई र यो ट्रेनिङ सेन्टरका व्यक्तिहरूलाई सम्पर्कमा ल्याउन खोज्दा कम्पनीका कुनै पनि व्यक्तिहरू सम्पर्कमा आउन चाहनु भएन। यद्यपि अहिले भने यो समाचार, यो विषय युवाहरूले बोलेका कुरा भ्रामक भएको भन्दै विज्ञप्ति नै निकालेको छ। तर आफूहरू ठगिएको भन्दै उनीहरूले पोखेको बिलौना भने कम्तीको छैन। सबैभन्दा पहिले उनीहरूको यो बिलौना हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। त्यस पछाडि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले युवाहरूले राखेको यो गुनासो हेरौँ। हामी त 120 आन्छौँ टोटल, 120 भनेर 115 जान्थ्यौँ होला। हामी चाहिँ आफ्नो दानी निकिसक्यौँ।
अरू पनि भन्नाले त खास गरी 115 जना निक्लिन्छन् भन्नाले भन्यो तर सरको अन्डरमा सरले प्रेसर दिएर राख्दैन भएको पैसाको मायाले घरको स्थिति हेरेर बसिरहेछन् त्यति मात्र। हामी चाहिँ पैसाको माया मारेर तयबाट आएको पैसाको माया मारेर हामी पनि बसिरहेको थियौँ अन्डर प्रेसरमा बसिरहेको थियौँ तर हामी चाहिँ अति नै हर अनि हामी चाहिँ सबैजना सेटिस्फाई छैन कोही पनि फेरि भन्नुपर्दाखेरि हामीलाई जस्तै फेरि अब अरूहरूलाई पनि अब जे कुरामा पनि रेस्ट्रिक्टेड गर्यो भने त मिलेन नि त सर त्यसरी त। ट्रेनिङ गर्ने साथीहरू पनि हाम्रो दुःख पोख्छ क्या हामीलाई जुन कुरामा पनि रेस्ट्रिक्टेड ग्रुप लिड गर्दैमा अब हामी रेस्ट्रिक्टेड हामीले लिड गरेको लिड ग्रुप गरेको फ्यामिली बोला भन्छ अब उसको उदयपुर हो घर फ्यामिली कसरी ल्याउँछ त्यो रेजिममा बोकेर ल्याएर उसको झन् आउनु नसक्ने स्थितिमा भ्याउनु हुँदैन भन्दा हामी सक्दैनौँ हाम्रो पैसा दिनु भन्दाखेरि सरले अब मान्नु भएन रेस्ट्रिक्ट गरेको तिमीहरूलाई जबरजस्ती रुल्स रेगुलेसन रेस्ट्रिक्ट गरेको रिजन एउटा केही छैन एउटा ग्रुप छाडेको अरे च्याट अब जस्तै मेसेन्जरमा हुन्छ नि त ग्रुप च्याट बनाउनु भयो त्यो च्याट छाड्दाखेरि रेस्ट्रिक्ट भयो अरे अब त्यसरी त पैसा सबैको सकिने भयो हामी जस्तो चाहिँ अरूहरू चाहिँ नफसोस् त्यसरी रुल्स रेगुलेसन मेन त रुल्स एन्ड रेगुलेसन हो। त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ अब अनावश्यक भएर त्यो अन्डरमा हामी बस्न नसकेर हामीले आफैले इच्छाले उयो लिभ हुनको सेन्टर गर्ने भनेर हामीले डिसिसन लिएको थियौँ तर सरले रेस्ट्रिक्ट गरेको तिमीहरूको पैसा फिर्ता आउँदैन भनेको अनि मैले सर अनि हामीले त्यो एडमिसन गरेको पैसाहरू त्यो भन्दाखेरि अनि हामी बाहिर निक्लिसक्यो अब हामी बाहिरको मान्छे पैसा पाउँछ पाउँदैन भन्दाखेरि तिमीहरूको हो भनेर अनि हामीले बाहिर निकाल्नु भित्रबाट तिमीहरू चाहिँ यहाँबाट गइहाल भन्दै निकाल्नु हिजो पैसा ट्रेनिङको 25,000 भन्नुभएको थियो अनि इन्सुरेन्सको 1,000 अनि युनिफर्मको 14,000 अनि इन्सुरेन्स पनि गरेको छैन हामीले पैसा दिइसक्यौँ तर गरेको छैन अनि 2,025 चाहिँ त्यो युनिफर्मको भन्नुभयो युनिफर्म चाहिँ पाएको छौँ तर पैसा अलिकति हो। दर्शकहरू यसबारेमा हामी थप कुराकानी गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा आउनु भएको छ गोर्खा कम्पनी ट्रेनिङ सेन्टर सुनसरी धरानका प्रबन्ध निर्देशक प्रेम राई हाम्रो सम्पर्कमा हुनुहुन्छ। म्यानेजर सर स्वागत छ यहाँलाई कार्यक्रममा। हुन्छ धन्यवाद हजुर। म म्यानेजर हुने पनि म गोर्खा कम्पनी ट्रेनिङ सेन्टरको प्रबन्ध निर्देशक डाइरेक्टर हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच हजुरलाई। हजुर अब राई सर जस्तो 18 जना युवाहरूले गुनासो गर्नुभयो टेलिभिजनमा देखायौँ पनि यो गुनासो गर्ने अवस्था किन आयो र विशेष गरी तपाईँहरूले विज्ञप्ति नै निकालेर यो गुनासो फेक हो यो समाचार भ्रामक हो भनेर भन्नुभएको रहेछ के हो यसको वास्तविकता बताउनुहोस् त। म हजुरलाई एक कुरा राख्न चाहन्छु सोधेको घटना विवरणहरू म सुनाउन चाहन्छु। यो घटना हामीले उनीहरूलाई यहाँनिर चैत्र 28 गते हामीले निष्कासित गरेको हो। उनीहरूलाई हामीले यहाँनिर भर्ना हुँदाखेरि नै कुनै पनि नियम ट्रेनिङ सेन्टरको कुनै पनि नियम नमानेको अवस्थामा चाहिँ नियम तोडेको अवस्थामा चाहिँ हामीले उनीहरूलाई इमिडिएट रेस्ट्रिक्ट गर्छौँ भन्ने हामीले उनीहरूलाई उनीहरूको परिवारलाई राखेर सही ताक गराएको छौँ। त्यो कुराको उनीहरूलाई ब्रिफिङ गरेका छौँ हामीले प्रत्येक विद्यार्थीलाई गरेका छौँ। यो कुरा सबैभन्दा पहिला म तपाईँलाई जानकारी गराउन चाहन्छु। र एउटा यो गोर्खा कम्पनी ट्रेनिङ सेन्टर भनेको एउटा विद्यालय हो जसले चाहिँ भविष्यमा ब्रिटिस आर्मी सिङ्गापुर पुलिस नेपाल आर्मी नेपाल प्रहरीहरू भर्ती लाग्छु भन्ने भारतीय आर्मी भर्ती लाग्छु भन्ने युवाहरूलाई चाहिँ आवश्यक तालिम दिने गर्दछ है। र हजुर ब्रिटिस आर्मी या सिङ्गापुर पुलिसको डिपार्टमेन्टल भ्यालुज कोर भ्यालुजमा पनि अनुशासन चाहिँ जहिले पनि एक नम्बरमा पर्दछ हजुर होइन। र हामीले हजुरलाई पठाएको प्रमाणमा हामीले स्पष्ट त्यहाँ लेखेका छौँ माइनोट बुक हामीले लेखेका छौँ के कारणले गर्दा हामीले चाहिँ उनीहरूलाई रेस्ट्रिक्ट गरेको हो भनेर। र प्लस हिजो हामीले गरेको प्रेस कन्फरेन्समा जुन जुन पीडित भाइहरू थिए विद्यार्थी भाइहरू थिए पीडित विद्यार्थी बहिनीहरू थिए जसको अगाडि अपशब्दको प्रयोग गरिएको थियो अश्लील शब्दको प्रयोग गरिएको थियो ती भाइ बहिनीहरूले पनि मिडियामा आएर हिजो बोलिसकेको छ मिडियामा आएर बोलिसकेको छ कुरा राखिसकेको छ। हजुरहरूले धरानको लोकल जति पनि समाचारहरू छ उहाँलाई सोध्न सक्नुहुन्छ होइन। ठिक छ तपाईँले हाम्रा टिभी जर्नलिस्टलाई धम्की दिएको विषय पनि हामीले जानकारी छ सर एकपटक होल्डमा रहनु होला। तपाईँले भन्नुभयो यस्ता ट्रेनिङ सेन्टरहरू अहिले चोकमा खुलेका छन् यो ठुलो कुरा होइन सर तपाईँलाई जानकारी छ होला देशका विभिन्न भागमा यस्ता ट्रेनिङ सेन्टरहरू चोकमा खुलेका छन् सर र ठगिएका पनि उदाहरण छन्। तर तपाईँहरूले अनुशासनको कारबाही गरिरहँदा उनीहरूको एउटा सपना त
चकनाचुर भयो नि सर, यो विषयलाई किन ध्यान दिनु भएन? तपाईहरुले कारबाही गर्ने अन्य तरिका हुन्छ होला, उनीहरुले गुनासो गरिरहेका छन्। के प्रश्न सोध्न चाहन्छु भने हजुर, हामीले रेस्ट्रिकेट गरेर यो विद्यालयबाट निकालेको उनीहरूलाई कुनै पनि विद्यालय जान छुट छ। तर तपाईलाई म एउटा घटना भन्छु, निर्मला हत्याकाण्ड किन भयो त? सर त्यो प्रसङ्गमा नजाउँ है राई सर, तपाईसँग हामी यो विषयमा कुराकानी गर्छौँ। अन्य विषयलाई तपाईँ यो विषयान्तर गरेर अन्य विषयमा यो मोड्ने कोसिस नगर्नु होला। तपाईँ सरासर यही विषयमा प्रश्नको जवाब दिनुहोस्। तपाईँहरूले भ्रामक समाचार भन्नुभएको छ नि सर, एकपटक सुन्नु न, भ्रामक समाचार भन्नुभएको छ, यो भ्रामक समाचार हो भन्ने आधार चाहिँ के हो सर? यसबारे पुष्टि गर्नुहोस् पहिला। हजुर सुन्नुहोस्, तपाईँलाई 2077 साल चैत्र 28 गति उनीहरूलाई निष्कासित गरिसकेपछि उनीहरूले इलाका प्रहरी कार्यालय धरानमा चाहिँ हामी विरुद्ध ठगीको निवेदन दिएको छ र इलाका प्रहरी कार्यालय धरानमा चाहिँ हामीलाई चैत्र 3 गते राखेर छलफल गरिँदाखेरि हामीले पेश गरेको प्रमाणका आधारमा हामी निर्दोष ठहर भएको छौँ सर। कानुनले हामीलाई निर्दोष ठहर गरेको छ र निर्दोष ठहर गरिसकेपछि पुनः मिडियामा यसरी आउनु, यो तपाईँहरूले एकपक्षीय रूपमा हामीसँग नबुझिकन तपाईँहरूले यो गर्नु, यो भ्रामक समाचार होइन र त? राई सर तपाईले भन्नुभयो प्रहरी समक्ष पुगेको विषय हामीले उठान गर्दा त्यो गलत समाचार कसरी हुन्छ र भ्रामक समाचार कसरी हुन्छ सर? तपाईँ हामीलाई पत्रकारिता सिकाइरहनु भएको छ सर। प्रहरी समक्ष तपाईँको विषयमा ठगे गरेको भनेर मुद्दा गरेको छ, रिपोर्ट परेको छ सर, भनेपछि त्यो विषय कसरी भ्रामक हुन सक्छ सर? नसुनाइकन कुनै पनि व्यक्ति दोषी हुँदैन है। अदालतमा कुनै मुद्दा परेपछि त्यहाँ अदालतमा बहस हुन्छ, त्यो विषय हामीलाई जानकारी छ सर। माननीय न्यायाधीशले जब निर्णय सुनाउँछ, निर्णय सुनाएपछि मात्र कोही दोषी र निर्दोष ठहर हुन्छ। तर तपाईँहरूले एउटा सानो निवेदन परेको अवस्थामा, एउटा भिडियो निवेदन आएको अवस्थामा तपाईँहरूले सर हाम्रो प्रश्न यो परिस्थिति किन सृजना भयो? यो परिस्थिति किन सृजना भयो र प्रहरीसम्म तपाईहरुले चलाइरहनु भएको ट्रेनिङ सेन्टरले ठगी गर्यो भनेर एकजना होइन, दुईजना होइन, तीनजना होइन, 18 जना युवाहरू पुग्नुपर्ने अवस्था किन सृजना भयो सर? यो परिस्थितिको बारेमा बताउनुस् न। तपाईहरुले यदि सही नियतले काम गरिरहनु भएको छ भने, यदि तपाईहरु आफ्नो तर्फबाट सही हुनुहुन्छ भने तपाईलाई हामीले सम्पर्क पनि गर्न खोजेका हौं, नगरेका होइनौं। तपाईहरु समक्ष यो भिडियो आइसके पछाडी यसको वास्तविकता के हो भनेर बुझ्नका लागि तपाईहरुलाई पनि एउटा प्लेटफर्म दिने कोसिस हामीले हाम्रो तर्फबाट गरेकै हौं। हामी एकहोरो रूपमा हामी भ्रामक समाचार कहिले पनि सम्प्रेषण गर्दैनौं। राई सर यो कुरा ध्यान दिनु होला। न्यूज 24 टेलिभिजनले कहिले पनि एकहोरो रूपमा यसरी भ्रामक समाचार कहिले पनि बिना प्रमाण, बिना गुनासो सम्प्रेषण गरेको छैन। यो अहिलेसम्म छैन। यसतर्फ तपाईलाई विशेष रूपमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र यस किसिमको विज्ञप्ति निकालेर भ्रामक समाचार दियो भनेर तपाईले अनलाइन न्यूज पोर्टलहरुमा हाम्रो पत्रकारितामाथि, हाम्रो प्रतिष्ठामाथि आँच उठाउन पाउनुहुन्न सर। यसतर्फ यदि तपाईमा कुनै जिज्ञासाहरू छन् भने तपाईले हामीलाई लाइभ कार्यक्रममा आएर होस् अथवा भेटेर होस्, आफ्ना जिज्ञासाहरू आफ्ना बारेमा तपाईले विस्तृत रूपमा बताउन सक्नुहुन्छ। तपाईका लागि यो प्लेटफर्म खुला छ। तर यसरी हाम्रो सम्पर्कमा नआएर तपाईहरु प्रेस मिट गरेर र विज्ञप्ति निकालेर भ्रामक समाचार भनेर यो पन्छिन चाहिँ तपाईहरु पाउनुहुन्न है सर। तपाईलाई म जानकारी गराउन चाहन्छु है, मैले तपाईहरुको पूर्वाञ्चलको पहिलाको हाम्रो न्यूज संवाददाता सन्तोष काफलेलाई मैले फोन गरेको छु, फोन उठेको छैन। उहाँले फोन उठाउनु भएको छैन। किन उठाउनु भएन उहाँलाई सोध्नु होला। तपाईहरुले हामीलाई केही सम्पर्क गर्दाखेरि, सम्पर्क नहुँदाखेरि चाहिँ सम्पर्कमा नआएको भनेर तपाईले समाचार बनाउन सक्नुहुन्छ भने तपाईको संवाददाताले चाहिँ हामीले भनेका छौं सर, हामीले भनेका छौं सम्बन्धित निकायका व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन भनेर हामीले त्यही दिनको लाइभ कार्यक्रममा पटक पटक भनेका छौं। तपाईलाई पटक पटक लाइभ कार्यक्रममा हामीले कल पनि गरेका छौं सर, सम्पर्क गर्ने कोसिस गरेका छौं। किनभने यस युवाहरूले गुनासो गरिसके पछाडी यसको वास्तविकता के हो त भनेर हामीले तपाई समक्ष बुझ्ने कोसिस गर्यौं र हाम्रो कार्यक्रमको फर्मेटलाई पनि हेर्नुहोस्। हामी एकहोरो रूपमा पीडितहरूको गुनासो सुनिसके पछाडी त्यसको भेरिफाई गर्नका लागि सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा लाइभमा जोड्छौं र यसको वास्तविकता थप उत्खनन गर्छौं सर। हाम्रो कार्यक्रमको फर्मेट यो पनि हो। तपाईले यसबारे नबुझिकन प्रेस मिट गर्नुभएछ र सँगसँगै यसरी अनलाइन पोर्टलमा न्यूज पनि दिनुभएको रहेछ। हाम्रो यसतर्फ केही पनि छैन। तर ती विद्यार्थीहरूको यो समस्या किन सृजना भयो, यो उत्पन्न किन भयो? ट्रेनिङ सेन्टर चलाएर बसेको मान्छे तपाईहरु, त्यस्तो प्रतिष्ठा यदि तपाईहरुको कमाएको व्यक्ति हो अथवा तपाईहरुले प्रतिष्ठाको साथ ट्रेनिङ सेन्टर चलाएर बस्नु भएको भने यो किसिमको परिस्थिति 18 जना युवाहरू तपाईको एउटा लाहुरे बन्ने सपनाबाट चकनाचुर भयो भनेर मिडियामा आएर बोल्नुको कारण यो परिस्थिति किन सृजना भयो सर? तपाईलाई म एउटा पहिलो प्रश्न सोधेँ है। 18 जना विद्यार्थीको नाम भन्नुहोस् त मलाई।
18 जना विद्यार्थीको नामसँग सरोकार नरह हामीले तपाईँ सुन्नुहुन्छ भने आवाज म सुनाइदिन्छु सर। एकपटक म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि तपाईँको दर्शकहरूलाई हामीलाई हेर्ने दर्शक तपाईँको नजिक टेलिभिजन छ सर। राई सर तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ? होइन म टेलिभिजन नजिक छैन। म तपाईँ टेलिभिजन नजिक हुनुहुन्न भने एकपटक सुन्नुहोस्। म अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई यो बाइट प्ले गर्नु होला प्लिज, उहाँलाई सुनाउनु होला। एकपटक सुन्नु होला सर। आफ्नो दाजु निक्लिसक्यो, अरू पनि सब भन्नाले त खास गरी 115 जना निक्लिन्छन् नि भन्नाले भन्यो, तर सरको अन्डरमा सरले प्रेसर दिएर राख्दैन भएको छ। पैसाको मायाले घरको स्थिति हेरेर बसिरहेछन्, त्यति मात्र। हामी चाहिँ पैसाको माया मारेर तयबाट आएको पैसाको माया मारेर हामी पनि बसिरहेको थियौँ, अन्डर प्रेसरमा बसिरहेको थियौँ। तर हामी चाहिँ अति नै भएर अनि हामी चाहिँ यता सबैजना सेटिस्फाइड छैन कोही पनि क्लियरली भन्नुपर्दाखेरि हामीलाई जस्तै फेरि अब अरूहरूलाई पनि अब जे कुरामा पनि रेस्ट्रिक्टेड गर्यो भने त मिलेन नि त सर। त्यसरी त ट्रेनिङ गर्ने साथीहरू पनि हाम्रो दुःख पोख्छ क्या हामीलाई जुन कुरामा पनि। राई सर सुन्नुभयो? मैले त्यो अलिकति आवाज राम्रो सुने तर अलि स्पष्ट सुन्नु भएन हैन, तर तपाईलाई हामी यो उपलब्ध गराउँछौँ राई सर। भाइहरूले भनेको कुरा बुझेको छु। बारम्बार छलफल हुँदाखेरि प्रहरीको छलफलमा पनि उनीहरूले यही कुरा भन्दै आएका छन्। तर तपाईँलाई एउटा कुरा के चाहिँ म तपाईँलाई अनुरोध गर्छु भने 18 जना भनेका छन्, उनीहरूले जुन किसिमको 18 जना भनेका छन् नि सर, त्यो सरापर गलत छ है। उनीहरूकै सँगैको साथी हिमाल राई यहीँनिर छ, तपाईँले उनीहरूसँगै बस्नु उनीहरूलाई सोध्नु सक्नुहुन्छ। हामीले चाहिँ रेस्ट्रिकेट गरेर सुन्नुहोस् सर, म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। नेपालभरि लगभग 400 ट्रेनिङ सेन्टर छन्, तर गोर्खा कम्युनिटी ट्रेनिङ सेन्टरमा त्यस्तो ट्रेनिङ सेन्टर हो जसले दलाली र भ्रष्टाचारीको विरोध गर्दै आएको छ। बुझ्नुभयो नि? राई सर तपाईको वास्तविकता हामीले बुझिसकेका छौँ सर। भ्रष्टाचारको विरोध गर्दै आएको छौँ, नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनको विरोध गर्दै आएको छौँ। अब नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनले जुन रकम तोकेको छ तपाईँले त्यो रकम भन्नुभयो 26,000 रुपियाँ मात्र लिन पाइने एउटा नियम छ भन्नुभयो। त्यो नियम नेपाल सरकारले तोकेको हजुर, नेपाल सरकारको कुनै निकायले तोकेको हजुर होइन नि। नेपाल सरकारले खोलेको भन्दैमा तपाईँहरूले यसरी ठग्न पाउनुहुन्छ सर? नेपाल सरकारको संरक्षणमा तपाईँ ठग्न पाउनुहुन्छ त? गलत काम त गर्न पाइँदैन, चाहे तपाईँ जोसुकै मातहत हुनुहोस् न, तपाईँहरूको कम्पनी जोसुकै मातहत होस्, तपाईँहरूले गलत काम गर्न पाइँदैन, ठग्न पाइँदैन सर। आरोप लागेपछि तपाईँहरूले यसको जवाब दिनुपर्छ सर। यसको वास्तविकता के हो भनेर बुझ्नुपर्छ। मिडियामा एउटा विषय तपाईँहरूलाई आरोप लागिसके पछाडि यसको वास्तविकताका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक जवाबदेही भएर यसको जवाब दिनुपर्छ, तपाईँहरूको दायित्व हो सर। यदि तपाईँहरूलाई आफ्नो कम्पनीको प्रतिष्ठाको डर छ, प्रतिष्ठाको बारेमा अलिकति पनि तपाईँहरूलाई ख्याल छ भने तपाईँहरूले यसको जवाबदेहिता दिनुपर्छ। यति मात्र होइन, तपाईँहरूको दादागिरीले ती युवाहरूको भविष्य त चकनाचुर भयो नै, त्यसमाथि तपाईँले हाम्रा टिभी जर्नलिस्टलाई पनि धम्काउनु भएको रहेछ सर। युवाहरूलाई पनि धम्काउनु भएको रहेछ सर। हजुर, युवाहरूलाई पनि धम्काउनु भएको रहेछ तपाईँले। मैले टिभी जर्नलिस्ट कसरी धम्काए त भन्नुहोस् न? अहिले नै निकालिदिन्छु भन्ने किसिमको धम्काई तपाईँको दादागिरी पनि तपाईँले देख्नु भएको छ। मैले प्रश्न सोधे टिभी जर्नलिस्ट सर, प्रश्न मैले सोध्ने होइन, प्रश्न तपाईँलाई मैले सोध्ने हो, तपाईँ जवाब दिनुहोस् सर। होइन सुन्नुहोस् न, प्रश्न सोध्ने काम मेरो हो सर। धम्काए भनेको नि त हजुरले, सुन्नुहोस् न टिभी बताउनुहोस् ल। यो हामी तपाईँसँग प्रतिशोध साध्नु एकछिन है सर। राई सर, तपाईँसँग तपाईँको कम्पनीसँग हामीले प्रतिशोध साध्नुपर्ने कुनै पनि कारण छैन, तर एटलिस्ट एउटा युवाहरूको गुनासो आइसके पछाडि हामी त्यो गुनासो सुन्छौँ, जरुर सुन्छौँ, सुन्नेछौँ, सुनिरहनेछौँ। तर पीडामा परेका यस्ता व्यक्तिहरूले गुनासो गरिरहँदा सम्बन्धित निकायका व्यक्तिहरूलाई हामी त्यसको वास्तविकता बुझ्नका लागि सम्पर्क गर्छौँ, प्रश्न गर्छौँ, जवाफ लिन्छौँ र तब मात्रै हामी यस विषयलाई भेरिफाई गर्छौँ सर। तर तपाईँका लागि पनि प्लेटफर्ममा भनिरहेका छौँ, यसको जवाब दिनुहोस्। हाम्रो सम्पर्कमा आउन चाहनु भएन, तपाईँ अहिले सम्पर्कमा आउनु भएको छ, विज्ञप्ति निकाल्नु भयो। मैले कुनै पनि जर्नलिस्टलाई धम्काउने काम गरेको छैन। अर्को कुरा, गोर्खा कम्युनिटी ट्रेनिङ सेन्टरमा भर्ना भएर आइसकेपछि विद्यार्थीहरूले यहाँको रुल्स एन्ड रेगुलेसनमा बस्नु पर्दछ है। त्यो रुल्स एन्ड रेगुलेसनमा नबसेर हातपात गर्छ, विद्यार्थीलाई हातपात गर्छ अनि अश्लील शब्दहरूको प्रयोग गर्छ भने हामी त्यस्ता विद्यार्थीहरू जो कसैलाई पनि हामी यहाँको रेस्ट्रिक्ट गरेर निष्कासन गरेर निकाल्नेछौँ है। अझै पनि गोर्खा कम्युनिटी ट्रेनिङ सेन्टरमा 126 जना विद्यार्थीहरू छन्, तर ती 8 जना भाइहरूलाई मात्रै हामीले किन चाहिँ त्यस्तो गरेको छ त्यो कुरा तपाईँले पनि बुझ्नु जरुरी छ। राई सर एकपटक सुन्नु होला, हामीसँग एउटा अडियो प्राप्त भएको छ। तपाईँले ती विद्यार्थीहरूलाई धम्काएको, विशेष गरी यो विषय मिडियामा किन बोलेको, मिडियामा गएर किन बोलेको, एकपटक सुन्नु न, एकपटक सुन्नुहोस् न राई सर, एकपटक सुन्नुहोस् न, एकपटक सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँले मिडियामा किन गएर बोलेको भनेर ती युवाहरूलाई धम्काउनु भएको रहेछ। यो अडियो पनि म सुनाउन चाहन्छु दर्शकहरूलाई, तपाईँ पनि सुन्नुहोस्, यो अडियो सुन्नुहोस् एकपटक।
म अनुरोध गर्न चाहन्छु यो अडियो प्ले गर्नु होला। जुन अडियो एकपटक यो अडियो प्ले गर्नका लागि म अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई। दर्शकहरू, प्रेम सर सुन्दै हुनुहुन्छ मलाई? तपाईको सुन्नुस् न, तपाईले मलाई मेरो कुरा राख्नु दिनुहुन्न भने कार्यक्रममा बोलाएको अर्थ के हो? राख्नुस् ल, तर तपाईले जुन गर्नु भएको छ नि सर, मिडियामा एउटा कुरा आयो भन्दैमा एकपटक सुन्नुस् है, एकपटक सुन्नुस्। तपाईलाई मैले प्रमाण पेश गरेको छु। त्यही विद्यार्थीहरूलाई हामीले रेस्ट्रिक्सन दिने अधिकार छ। हामीले उनीहरूलाई फर्म भराउँदाखेरि नै टर्म एन्ड कन्डिसनहरू भनेको छौँ। धम्की दिने अधिकार छ सर, तपाईलाई धम्की दिने अधिकार छ। कुनै पनि नागरिकलाई तपाईले धम्की दिन मिडियामा गयो भन्दैमा तपाईलाई धम्की दिने आधार छ सर? तिमीलाई निष्कासित गरिनेछ भनेर चेतावनी दिन सक्छौ सर? तपाईलाई धम्की दिने आधार छ सर? यो किसिमको अधिकार छ सर? चेतावनी र तपाईले जुन अडियोको कुरा गर्दै हुनुहुन्छ त्यो अडियो चाहिँ उनीहरूले रेस्ट्रिकेट गरिसके पछाडि शनिबारको दिन उनीहरू हुलुसत गरेर आर्जना आएको छ सीसीटीभी। हैन, तपाईँ एक जिम्मेवार व्यक्ति हुनु सर। तपाईँ निर्देशक जस्तो व्यक्ति होइन त, तपाईँ निर्देशक हो, जिम्मेवार व्यक्ति हो, कम्पनीको एउटा जिम्मेवार पदमा बसेर तपाईहरू आफ्ना विद्यार्थीहरूलाई धम्क्याउने, मिडियामा गएर बोलिस् भने किन बोलेको भनेर धम्क्याउने यस किसिमका गतिविधिहरू रेस्ट्रिकेट गरिदिन्छु भने धम्क्याउने किन फेरि कसले गरेको त? तपाईँ मलाई आरोपमाथि आरोप लगाइराख्नु भएको छ, तर तपाईँले त्यो आरोपको पुष्टि गर्नुहोस् न। मिडियामा गइस् भने तिमीलाई के गर्छ धम्काएको चाहिँ कहिले छ त्यो भन्नुहोस् न। तपाईँले धम्काउनु भएको छ ती युवाहरूलाई सर, बुझ्नुभयो? ती मिडियामा किन गएर बोल्योस्? तपाईँले यस्तो कुरा गर्नुहुन्छ, सुन्नुहोस् न, घामको औलामा झेकेर देखिँदैन हजुर। तपाईँले घामलाई कमलामा झेकेर तपाईँको आँखाले नदेख्दैमा त्यो घाम छेकियो भन्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँले भन्दैमा शब्द आँखाले नभन्नुहोस्, तपाईँ नघुमाउनुहोस् हामीलाई। तपाईँले घुमाउँदैमा हामी घुम्दैनौँ प्रेम राई सर। आफ्नो तर्फबाट स्पष्टीकरण दिनुहोस्, यसको जवाब दिनुहोस्। यो परिस्थिति किन सृजना भयो? सम्मानजनक देशले सम्मान गर्ने न्युज च्यानलको आज कल 24 कार्यक्रममा तपाईँ बिना आधार बोल्दै हुनुहुन्छ। आधार प्रस्तुत गर्नुहोस् न सर। बिना आधार नभन्नुहोस्, तपाईँलाई फेरि एकपटक अडियो सुनाउनु पर्छ सर। ती युवाहरूको गुनासो सुनाउनु पर्छ। उनीहरूलाई रेस्ट्रिकेट गरिसकेपछि मलाई यति भनिदिनुहोस् राई सर, हामीले उनीहरूलाई चाहेको भए भाइ सर यति भनिदिनुहोस् कि तपाईँको कम्पनीमा यस किसिमको गुनासो गर्ने अवस्था र युवाहरूले आफ्नो भविष्य चकनाचुर भयो भन्ने अवस्था किन सृजना भयो र तपाईँले ती विद्यार्थीहरूलाई धम्क्याउनु चाहिँ किन भयो? यसबारे स्पष्ट रूपमा जवाब दिनुहोस् मलाई। ल म तपाईँको कुरा सुन्छु। ल बताउनुहोस् तपाईँ कुरा सुन्छु म। ल भन्नुहोस् त, यो किसिमको परिस्थिति किन सृजना भयो? विस्तृतमा बताउनुहोस्। यो पहिलो अविरल राई, सौगात निरौला, ती विद्यार्थीहरूले नवराज थापा भन्ने विद्यार्थी एउटा टिम क्याप्टेन हुँदै गर्दाखेरि टिम क्याप्टेनमाथि हातपात गरेको छ। टिम क्याप्टेनमाथि हातपात गरेर अभद्र व्यवहार गरिसकेपछि झगडा हुने अवस्था आइसकेपछि उनीहरूलाई हामीले पहिलो वार्निङ दिएको थियौँ। पहिलो वार्निङ दिइसकेपछि उनीहरूले केही दिन पछाडि केही दिनसम्म उनीहरू केही गरेनन्, राम्रो तरिकाले व्यवहार गर्दै गए। अर्कोचोटि उनीहरू लगायत उनीहरूको साथीहरूले चाहिँ हाम्रो एउटा बहिनी हुनुहुन्छ, सुर्खेतबाट तयारी गर्न आउनुभएको छ यहाँनिर धरानमा, रितु मगर भन्ने बहिनी। त्यो बहिनीको समक्ष सुन्नै नसकिने अश्लील शब्दको प्रयोग गरेपछि त्यो बहिनी ट्रेनिङबाट फर्केर आएर हामीलाई सर अबदेखि हामीले ट्रेनिङ गर्न सक्दैनौँ, सुन्नै नसकिने अश्लील शब्दको प्रयोग गरेको छ भनिसकेपछि हामीले उनीहरूको इन्स्ट्रक्टरलाई बोलाएर राखेर फेरि अर्को मौका दिएको छौँ है। हामीले दोस्रोचोटि मौका दिइसकेपछि तेस्रोचोटि चाहिँ एउटा गुरुजी एउटा इन्स्ट्रक्टर हुन्छ जसले चाहिँ उनीहरूको भविष्यको चिन्ता गरेर दिनरात उनीहरूलाई एउटा ट्रेनिङ दिने काम गर्दछ, शिक्षा दीक्षा गर्ने काम गर्दछ। त्यो गुरुसँग पटक पटक मुख लागिसकेपछि, जवाब फर्काइसकेपछि हामीले उनीहरूलाई परिवार लिएर आऊ, यो तेस्रोचोटि हो, अब हामी तिमीलाई मौका दिने छैनौँ भन्दाखेरि परिवार लिन हामी लिएर आउन सक्दैनौँ, तपाईँहरू के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने प्रश्नको उहाँले जवाब त्यसरी फर्काएपछि हामी बाध्य भएर बैठक बसेर हामीले संस्थाको बैठक बसेर निर्णय गरेको हो। राई सर, नवराज थापा भन्ने व्यक्तिले त्यस किसिमको गतिविधि गरे भने अन्य 17 जनालाई किन त्यसमा मुसियो सर? ल सर सुन्नुहोस्, हामीले 17 जनालाई मुसेको छैनौँ सर। हाम्रो त्यो यहाँ त एकजना होइन नि, नवराजजी मात्र होइन नि, यहाँ त 18 जना व्यक्तिहरूले गुनासो गरेका छन्। बोल्दै गरेको भाइको नाम चाहिँ जुन एउटा भाइ बोल्दै थियो बस्नेत भाइ, त्यो बस्नेत भाइले स्वेच्छाले हामी कलेजबाट विद्यालयबाट निक्लेको हो भनेको छ। त्यसको स्क्रिनसट हामीसँग अझै पनि हामी सुरक्षित छ है। हजुरले अझै पनि हजुरले जहाँ भन्नुहुन्छ म त्यहाँ आएर स्क्रिनसट देखाउन सक्छु, त्यो कन्भर्सेसन देखाउन सक्छु। उनीहरूले आफ्नो स्वेच्छाले ट्रेनिङ सेन्टर छोडेको हो र ट्रेनिङ सेन्टरलाई अहिलेसम्म के गर्नुभयो गुरुजीहरूले, सरहरूले, त्यसको लागि धन्यवाद। हामी खुसी छौँ अहिलेसम्मको तपाईँहरूको सरको लागि। तर अब हामी आफ्नो स्वेच्छाले निक्लेको भनेर उनीहरूले आफ्नो स्वेच्छाले निक्लेर
बाहिर गइसकेपछि अहिले आएर कसरी उनीहरू आउँछ मलाई थाहा छैन। 17-18 जनाको नाम लिनुभएको छ। म तपाईँलाई यो च्यालेन्ज दिन्छु, 17-18 जना विद्यार्थी त्यहाँनिर पिटेकै छैनन्। 9-10 जना विद्यार्थी उनीहरू, किनकि उनीहरूलाई घरमा जस्तो हुँदैन ट्रेनिङ सेन्टरमा। एउटा परिवारले लगानी गरेको हुन्छ, परिवारले लगानी गरिसकेपछि त्यो परिवारको विश्वास पुरा गर्न हाम्रो जिम्मेवारी हो। हाम्रो नेतृत्वमा छोडिसकेपछि हामीले उनीहरूलाई पुऱ्याएर राम्रोसँग तालिम दिएर भर्ती लगाउन हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नलाई उनीहरूलाई राई सर तपाईहरु भनिरहनु भएको छ ठीक छ। तपाईले जुन भन्नुभयो नि यस किसिमको गतिविधि गर्नु हुँदैन, त्यसको पक्षमा हामी पनि छैनौँ। अनुशासनहीनको पक्षमा हामी छैनौँ। अनुशासनहीन हुनु हुँदैन, त्यसलाई कारबाही हुनुपर्छ। तर त्यो अनुशासन सिकाउने जिम्मेवारी तपाईहरुले लिने हो नि। अनुशासन पनि त त्यो ट्रेनिङ सेन्टरमा सिकाउने होला। तर तपाईहरुले उल्टै त्यो धम्की दिने, त्यसमाथि एकजनाले गरेको गल्तीलाई पुरै समूहलाई तपाईहरुले मुस्ने यस किसिमको गतिविधि तपाईहरुले गर्नुभएको छ। त्यसमाथि ती युवालाई तपाईले धम्की पनि दिनुभएको छ। उनीहरू भविष्यको हाम्रो भविष्य चकनाचुर भयो भनेर गुनासो गरिरहँदा, मिडियामा बोलिरहँदा उनीहरूले यो गुनासो गरिरहँदा तपाईले उल्टा धम्काउनु भएको छ। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ, विशेष गरी उहाँसँग कुराकानी गर्छौँ। एकजना विद्यार्थी सुदर्शन जो हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ। सुदर्शनजी स्वागत छ यहाँलाई कार्यक्रममा। हुन्छ धन्यवाद सर। बताउनुहोस् त अब तपाईँहरूको समस्या के हो? विशेष गरी हामीले ट्रेनिङ सेन्टरका प्रबन्ध निर्देशकलाई पनि जोडेका छौँ। बताउनुहोस् त तपाईँहरूलाई कस्तो किसिमको समस्या भएको हो र तपाईँहरूलाई के भनियो, के भनेर धम्काइयो? सर यो हाम्रो चाहिँ अब यो सेन्टरबाट निस्किने निर्णय गरेको थियौँ हामीलाई नराम्रो लागेर। हजुर हजुर। अनि त्योमा हामीले अब हाम्रो साथीहरूले कोहीले अब सबै फुल पेमेन्ट दिएको थियो ट्रेनिङ सेन्टरलाई। हजुर हजुर। त्यही हामीले चाहिँ अब फुल पेमेन्टमा चाहिँ हामीले अब 1 महिना जति ट्रेनिङ भएको थियो होला, त्यही माथि हामीले पैसा माग्नु खोजेको, अरू फिर्ता माग्न खोजेको, जस्तै कि अब 1 महिनाको चार्जर दिनु भनेको। हजुर। योमा चाहिँ हाम्रो भएको त्यही पैसा नदिएर चाहिँ हामीले अलिकति लिएको रहेछ, यसबारे बताउनुहोस् त। हजुर। रेस्ट्रिक्ट गरेको पनि अब यो बुझ्न सकेको छैन होइन साथीहरूले चाहिँ किन गरेको। हजुर। केटीको आरोप पनि हालेको रहेछ अहिले। त्यो केटीको आरोप पनि सरासर अब यहाँ त अब केटाहरूले त्यस्तो गरेको त थिएन हाम्रो साथीहरूले। अब यसमा कतिको सत्यता छ त? विशेष गरी तपाईँहरूलाई जिस्काएको, अश्लील शब्दहरू बोलेको भन्ने किसिमको आरोपहरू लागिरहेको छ, यसमा कतिको सत्यता छ बताउनुहोस् त। आरोपमा चाहिँ सर सरासर गलतै हो सर। यो त हामी अब पुरै सेन्टरको अरूहरूलाई सोद्धा नि हुन्छ सर, यस्तो त कहिले गरेको छैन होइन। हजुर। अनि नवराज थापा भन्ने व्यक्तिले युवाले त गर्नुभयो तपाईँको साथीले भनेर भन्नुहुन्छ नि त उहाँ? हजुर। नवराज थापा भन्ने चाहिँ अब सर एकचोटि त्यो हाम्रो साथीहरूको बिचमा त्यस्तो अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो सर। त्यो त्यति पनि होइन, त्यति साह्रो त्यो झगडै त परेको थिएन सर त्यो। अनि तपाईँहरू सबैजनालाई उहाँले गरेको गल्तीलाई चाहिँ किन तपाईँहरू सबैजनालाई समूहमा नै यस किसिमको अवस्था ल्याएर तपाईँलाई निकालियो, के कारणले रहेछ यो? सर त्यही कारण चाहिँ एउटा मेसेन्जरमा ग्रुप थियो। हजुर। हजुर। त्यो ग्रुप लिड गरिदिएमै रेस्ट्रिक्टेड भन्नुभयो र सरले, अनि सबैजना त्यही भएर चाहिँ ग्रुप लिड गर्नेले चाहिँ तपाईहरुलाई रेस्ट्रिक्ट गरेको हो? हजुर। एउटा फेसबुकको मेसेन्जरको ग्रुप लिड गर्दैमै अरे। अनि अब विशेष गरी राई सर सुन्दै हुनुहुन्छ? मैले सबै कुरा सुन्दैछु, भाइको पनि कुरा सुन्दैछु। हजुर। पहिला भाइको कुरा छिटाउन दिनुहोस् अनि म कुरा राख्छु है। हजुर ल ठिक छ। तपाईँलाई हामी भोलि पनि जोडौँला, केही छैन। तपाईँलाई यस विषयलाई फलोअप गरेर तपाईँलाई आफ्नो तर्फबाट स्पष्ट पार्नका लागि हामी कुराकानी गरौँला। तपाईँसँग यसको जवाफ लिनका लागि हामी कुराकानी गरौँला सर। एउटा भनाइ छ हजुर होइन, जस्टिसले एकैछिन होल्डमा रहनुहोस्। यो अडियो यति बेला प्राप्त भएको छ, तपाईँले धम्काएको अडियो पनि आम दर्शकहरूलाई सुनाउन चाहन्छौँ। एकपटक म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो अडियो सुन्नु होला एकपटक। यो अडियो प्ले गर्नु। पहिला त फर्स्ट वार्निङ, सेकेन्ड वार्निङ अनि त्यो त तिमीहरुको भने अनुसार हुन्छ, तिमीहरुको बिहेभियर अनुसार हुन्छ। कसरी सर? तिमीहरुले सुरुमा पनि वार्निङ पाइसकेका छौ। कसरी पाए मैले वार्निङ? हैन तिमी किन आवेशमा आउने? हैन मैले तिमीहरुले के गर्दिन थानामा ल्याइन्छ बोलाएर पुस्लाई। हैन सर तपाईँ पनि यस्तो तपाईँ पनि यस्तो मैले भन्नु न कलेजमा गर्ने भन्छ तिमीहरु थाना पठाइछु। ठुलो कुरा नगर यहाँ मेरो। मैले फर्स्ट वार्निङ नगर। तिमी चाहिँ ठुलो रूपमा कुरा गर्छौ, तिमी राम्रो कुरा गर्छौ बोल,
म त तिमीले बलको पावर गराइ दिएको यहाँ नदेऊ नि फेरि मैले ठुलो कुरा गरेको हैन तिमीले नवाजले यस्तो कुरा नगर हैन मैले फर्स्ट वार्निङ चाहिँ कसरी भेटेको नवाजसँग झगडा गरेको हैन तिमीले तपाईले के रे नवराजले सरी भनेछ तिम्रो गल्ती छैन भनेर अलि नवाजसँग तपाईसँग पनि बसेको कि हैन तिमीले मलाई चास्तीको त्यतिखेर पनि चास्तीको यहाँ ठुलो कुरा गर्ने हैन सुन तिमीले गुरुसँग बोक्न लागेका छौ गुरुजीको कम गरिरहेछ तिमीहरूले सुरुमै आफैले गुरु छुटेर गइसकेपछि गुरुजीको यो ट्रेनिङ सेन्टरको जिम्मेवारी हुँदैन ठिक छ दर्शकहरू प्रेम राई सर सुन्दै हुनुहुन्छ म मजाले सुन्दैछु सुन्नुभयो 22 मिनटको अडियो प्राप्त भएको छ 22 मिनटसम्म तपाईँले निरन्तर रूपमा ती व्यक्तिलाई गाली गर्नुभएको छ धम्क्याउनु भएको छ भविष्य ड्यामेज गराइदिन्छु भन्ने किसिमका शब्दहरू तपाईँले प्रयोग गर्नुभएको छ 22 मिनटसम्म ठिक छ तर यसरी हेर्नुहोस् एकपटक सुन्नुहोस् कुनै व्यक्ति विद्यार्थीले गलत गरेको छ भने त्यो विद्यार्थीलाई अनुशासनभित्र ल्याउने तपाईँहरूको दायित्व एउटा ठुलो एउटा कम्पनी चलाएर बसिरहनु भएको छ ट्रेनिङ सेन्टर चलाएर बसिरहनु भएको छ एकजनाले गरेको गल्ती 18 जना युवाहरूलाई तपाईँले यसरी साँधेर रेस्ट्रिकेट गर्नुभएको छ अभिभावकहरूले आफ्नो बच्चाहरूको भविष्य उज्जवल होला भनेर एउटा सपना बोकेर तपाईँहरू समक्ष ट्रेनिङका लागि पठाएका हुन् लगानी गरेका हुन् तर त्यसो हुँदाहुँदै तपाईँहरूले जुन रेस्ट्रिकेट गरेर उनीहरूको भविष्य चकनाचुर पार्नु भएको छ यो अत्यन्त गलत छ सर अन्य कानुनी उपचार यसको पक्कै पनि होला यदि उनीहरू अनुशासनमा बस्न मानेन भने तपाईँहरूले कानुनी उपचार लिन सक्नुहुन्थ्यो सम्झाउन सक्नुहुन्थ्यो तपाईँहरूको दायित्व हो तर भविष्य नै खेलवाड गर्ने अधिकार तपाईँहरूसँग छैन यसबारे तपाईँसँग हामी पक्कै पनि आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ अहिले तपाईँसँग धेरै कुराकानी गरेर केही फाइदा हुने हामीले महसुस गरेका छैनौँ तपाईँले उल्टै विज्ञप्ति निकाल्नु भएको छ यसलाई भ्रामक समाचार भनेर भन्नुभएको छ युवाहरू प्रत्यक्ष रूपमा लाइभमा आएर बोलिरहेका छन् र हामीलाई गुनासो गरेको भिडियो पठाइरहेका छन् एकजना होइन दुईजना होइन 18 जना युवाहरूले यसरी निरन्तर रूपमा आफ्नो गुनासो गरिरहेका छन् यति हुँदाहुँदै पनि तपाईँहरूले उहाँहरूलाई रेस्ट्रिकेट गरेर भविष्य अन्धकार बनाइदिनु भएको छ यो ठग्ने काम तत्काल बन्द गर्नु होला यसको क्षतिपूर्ति तपाईँहरूले बेहोर्नुपर्छ दर्शकहरू यसबारे हामी थप कुराकानी आगामी दिनमा गर्नेछौँ कार्यक्रमको समयावधि सकिएका कारणले यो विषयलाई हामीले धेरै लम्ब्याउन सकेनौँ यस विषयलाई फेरि पनि फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ कुनै पनि युवाको भविष्यलाई अन्धकार बनाउने अधिकार कुनै पनि ट्रेनिङ कम्पनी अथवा कसैलाई पनि छैन यति भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छ कुनै समाजमा भएका व्यतिथि विसङ्गतिबारे तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ हाम्रो टोल फ्री नम्बर 1660112424 एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र कुनै पनि विशेष जानकारीहरू तपाईँले गराउन चाहनुहुन्छ भने गराउनु होला तपाईँका जानकारीहरूका आधारमा हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ सम्बन्धित निकायले त्यसको आलताले जवाफ जबसम्म दिन्छ तबसम्म निरन्तर रूपमा हामी फलोअप गरिरहन्छौँ जबसम्म त्यसको चित्तबुझ्दो जवाफ हामी पाउँदैनौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ हामी निरन्तर न्युजमा छौँ नमस्ते